हेलो गाइस, वेलकम बैक टु दी न्यू भिडियो। तपाईलाई स्वागत छ आजको नयाँ भिडियोमा। धेरै दिनको बादमा र माई हेलमेट एन्ड फोन होल्डर हिजो भर्खरै ल्याएको एन्ड देयर इज साइकल। अहिले भर्खरै म आइपुगेको। सो आजको मेरो राइडिङ चाहिँ कहाँबाट स्टार्ट हुन्छ भने चाहिँ पेलिङ हेलिप्याड डाँडा अनि त्यहाँ परपट्टि चेरेन्जी देख्नुहुँदैछ त्यो टुप्पोमा चाहिँ चेरेन्जी हो। सो तपाईँहरू जानुभएको छैन जानुहोस् है। आजको मेरो राइडिङ चाहिँ यो पेलिङ हेलिप्याड डाँडादेखि लगेर गेजिङ बजारदेखि लगेर चाहिँ मेरो गाउँसम्म हुनेछ। सो एक्ज्याक्टली कति किलोमिटर छ त्यो मलाई थाहा भएन, भरे सोधखोज गरिकन चाहिँ म भिडियोको लास्टमा भनेछु। अनि सो गाइस आइ एम प्लानिङ द्याट जति पनि यो सिक्किमको चारै डिस्ट्रिक्ट छ, चारै डिस्ट्रिक्टमा चाहिँ म सबै साइक्लिङ गरिसकेर चाहिँ त्यसपछि बादमा चाहिँ म फेरि नर्थ इस्ट जति पनि आसाम छ, अरुणाचल प्रदेश छ, सो आइ एम प्लानिङ टु गो देयर अल्सो है। फर साइक्लिङको लागि मैले प्लानिङ गरिराखेकी छु। त्यो चाहिँ बादमा इफ पोसिबल देन अन्ली गाइस। अनि सो गाइस तपाईँलाई म के भन्छु भन्दा चाहिँ यो भिडियोलाई प्लिज सेयर, लाइक अनि सब्सक्राइब गर्न नभुलिनुहोस्, किनकि एउटा भिडियो बनाउनुको लागि एकदमै धेरै मेहनत लाग्छ गाइस। प्लिज डु इट द्याट है। एउटा लाइक चाहिँ गरिदिनुहोस्। सो गाइस अनि यदि तपाईँले फेसबुक पेजबाट हेर्नुहुँदैछ भने फेसबुक पेजलाई सेयर पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् भन्ने तपाईँहरूसँग रिक्वेस्ट छ। अनि राम्रो कमेन्ट चाहिँ छोडिदिनुहोस् है त गाइस। किनकि सो गाइस यस्तो खास म अब एक्सपिरियन्स या अब खतरा युट्युबर त होइन, भर्खरै म बिगिनर छु होइन, एकदमै गरिब युट्युबर छु होइन। जति सक्दो चाहिँ अपडेट गरिराखेकै छु डे बाई डे। सो तपाईँहरूको अझै पनि सपोर्ट चाहिएको छ गाइस यस्तै। सो है ज्यादा नबोलिकन सो लेट्स स्टार्ट द भिडियो। अब स्टार्ट भयो त गाइस। यो पेलिङ हेलिप्याड हो। पेलिङ हेलिप्याड डाँडा चाहिँ यो यस्तो छ। अब स्टार्ट हुनेछ यहाँबाट गेजिङसम्म। अब लागौँ त ओह्रालो। यहाँदेखि चाहिँ हल्का यसरी ब्रेक लगाउँदै लाग्नुपर्छ। यसरी दुवैपट्टिको ब्रेक लगाएँ अनि गयो ओह्रालो। अब चाहिँ साह्रै पर्छ, पुरै ओह्रालो छ नि त, त्यही कारणले गर्दा कन्ट्रोल गर्दै जानु पऱ्यो। यसो गाडीहरू आउँछ कि कतै भन्दा कन्ट्रोल गर्दै जानु पऱ्यो। पेलिङमा चाहिँ पुरा होटेल छ फेरि। आज फर्स्ट टाइम हो है यस्तो साइक्लिङ राइड गरेको चाहिँ। तपाईँहरूले कमेन्ट बक्समा भन्नु पऱ्यो। यो चाहिँ पेलिङ हेलिप्याड डाँडाको बाटो हो। यस्तो छ, गाडीहरू आयो भने चाहिँ पुरै साह्रो पर्छ कि, त्यस्तो र खास राम्रो लाग्दैन यो पनि हो। यस्तो छ यो उकालो चढौँ भनेको, तर पुरा डर लागिरहेको छ। अर्को पालि चाहिँ चढ्छु साइड आएँ भने चाहिँ बिस्तारै एक वान्स ट्राई। यहाँबाट एक चाहिँ चढी हेर्छु ल कस्तो हुन्छ हेरौँ। अब लड्यो भने चाहिँ मेरो खत्तम हुन्छ है गाइस। लड्यो भने चाहिँ हौरै हुन्छ है। फर्स्ट एक्सपिरियन्स हो यो त मेरो गाइस। लड्यो भने चाहिँ हौरै हुन्छ। फर्स्ट एक्सपिरियन्स हो स्ट्रिट बाटोमा कुदाउनु। हे भगवान् के नहोस् है। अम्बो कन्ट्रोल गर यहाँ ओह्रालो चाहिँ सक्दिनँ म। अम्बो सक्दिनँ यहाँ ओह्रालो चाहिँ। ओह्रालो लाग्यो त गाइस। यस्तो स्पिड जान्छ ओह्रालो चाहिँ। यहाँ चाहिँ एउटा नर्बुडेङ के भन्ने पनि छ। त्यस बिस्तारै जानु पऱ्यो ओह्रालो चाहिँ। गाडी आउँदैछ टाटा, बिस्तारै लाग्नुपर्छ ओह्रालो चाहिँ। साह्रै पर्छ। टाटा आयो, बिस्तारै लाग्नुपर्छ। बिस्तारै साह्रै पर्छ। ओफ एन्ड दिस इज अ पेलिङ ग्राउन्ड। अनि यहाँबाट मेरो स्टार्ट भयो। केही छैन, दामी भाइहरूले अम्बो दा भन्दै थियो। नो एनी रेस्पोन्स है, के गर्ने यस्तै छ या। लाइफमा फर्स्ट टाइम साइक्लिङमा यसरी मैले भिडियो बनाउँदैछु। यहाँ चाहिँ साह्रो ओह्रालो छ। ओ माइ गड, ओइ बिस्तारै गाडीहरू चच्चत आउँछ र है। यहाँनिर पुरा डर लाग्छ नि हौ, काम केही छैन या। उकालो चाहिँ एक नम्बरमै लानुपर्छ ल। मैले त त्यस्तो खास सकिँदैन पनि। एक नम्बर राखेँ मैले उकालो, यो साट्नुपर्छ।
3 नम्बरतिर बनाइराख्छु भरे फेरि साह्रो पर्छ है उकालो चाहिँ बिस्तारै लाग्दैन गाडी सो देन अहिले भर्खरै मैले पेलिङ नागेर म डिपिसीको अलिकति छेउमै छु एन्ड दिस इज अ वेटिङ सिट एन्ड माई साइकल पार्किङ देयर एन्ड आइम इटिङ गुवाबाहरू नि अम्बक खाँदैछु किनकि फ्रुट्सहरू खानु चाहिँ एकदमै मलाई राम्रो लाग्छ साइक्लिङहरू गर्दा किनकि एकदमै मजाले तागत बढ्छ अम्बकहरू भयो फ्रुट्स जस्तै एप्पलहरू भयो होइन अनि अरू धेरै डिफ्रेन्ट काइन्ड्स अफ फ्रुट्सहरू खायो भने चाहिँ एकदमै धेरै तागत बढ्छ साइक्लिङहरू गर्दा चाहिँ अन्त यो त मैले आफै ल्याएको थिएँ अनि पानीहरू खानुपर्छ साइक्लिङ गर्दाखेरि अनि यहाँ तलपट्टि स्मल लेक नियर डिपिसी अनि एकदमै मलाई मजा आइराखेको छ एकदमै आनन्द फिल भइराखेको छ अनि सो गाइस मैले तपाईँहरूलाई अघि मैले भने कि कति किलोमिटर छ पेलिङदेखि भन्दा चाहिँ सो मैले बोटमा देख्दा चाहिँ पेलिङदेखि पेलिङ टु गेजिङसम्म 9 किलोमिटर रहेछ त्यहाँदेखि हाम्रो गाउँसम्म 3 किलोमिटर 9, 10, 11, 12, 13 किलोमिटर जस्तो चाहिँ सो म कभर गर्नेछु आज अहिले फिलहालमा चाहिँ म पेमायान्ची गुम्पा बाटो आइपुगेँ यहाँ उकालो चाहिँ पेमायान्ची गुम्पा जान्छ है यहाँ तपाईँले देख्न सक्नुहुनेछ उकालो पेमायान्ची गुम्पा र यहाँ ओह्रालो चाहिँ गेजिङ एन्ड माई भिलेज तिग्जेक अब गियर म चेन्ज गर्नेछु अहिले 1 नम्बरमा लगाएको छु मैले एकैछिनमा त गाडी आइहाल्यो है पहिला म यसो हल्का हल्का कन्ट्रोल गर्नेछु एकदमै धेरै साह्रो पर्छ 2 नम्बरमा ओह्रालो चाहिँ 2 नम्बरमा लान्छु यहाँदेखि त जस बडै मजा आइदिन्छ यहाँ ओह्रालो चाहिँ हल्का हल्का ब्रेक लाउनुपर्छ यो गोलाइमा चाहिँ यसरी गाडीहरू सटसट आइदिन्छ र पुरा डर लाग्छ मलाई चाहिँ हिली एरियामा चाहिँ यहाँ पुरा एक्सिडेन्ट हुने चान्सेस हुन्छ है हिली एरियामा चाहिँ किनकि यस्तो गोलाइ हुन्छ र है फेरि मेरो साइकलमा चाहिँ फेरि हर्न पनि छैन फेरि लगाउँ भनेको चाहिँ के लगाउनु होइन यस्तो साइकल हुन्थ्यो त्यही कारणले गर्दा नो आइ एम नट इन्ट्रेस्टेड हर्न चाहिँ सायद म लाउँदिनँ होला है त्यो गोलाइ हुन्थ्यो चाहिँ अलिकति साह्रो पर्छ हौ अहिले चाहिँ अब फिलहालमा म राबदेन्ची आइपुगेँ है त ओ माई गड यस्तो मजा आयो राबदेन्ची आइपुगेँ भन्दा पनि आइपुग्नु आँट्यो अच्छु के चिज हो फेरि ओह्रालो चाहिँ उकालो त फेरि कम्ती गरम थिएन कि अघि यो गेटदेखि उता चाहिँ राबदेन्ची जान्छ 2टा जस्तो छ कि राबदेन्ची जाने गेट यहाँ फेरि गोलाइमा हल्का यसरी ब्रेक लाउँदै लाग्नुपर्छ फेरि साह्रो पर्छ उताबाट सट्टै आइदिन्छ हो फेरि यहाँबाट फेरि हात त सकिँदैन टर्निङ काट्नु फेरि त्यही कारणले गर्दा अलिकति आफै कन्ट्रोल गर्नुपर्छ यसरी आइदिन्छ उताबाट र हल्का यसरी कन्ट्रोल गर्दै जानु पऱ्यो बिस्तारै आरामले यहाँबाट हल्का ब्रेक छोड्दै आरामले जानु पऱ्यो यसरी केही छैन अहिले सिजन लागेको टाइममा फेरि गाडी यति साह्रो भिड हुन्छ पेलिङमा किनकि पेलिङ चाहिँ टुरिस्टको फेरि एकदमै बेस्ट डेस्टिनेसन प्लेस हो कञ्चनजङ्घाहरू देख्ने जग्गा पनि सबै पेलिङै हो नि त त्यही कारणले गर्दा पेलिङ इज द बेस्ट डेस्टिनेसन फर टुरिस्ट है इन सिक्किम नर्थ इस्ट चाहिँ मलाई एकदमै दामी लाग्छ अरू जग्गाभन्दा किनकि एकदमै ब्युटिफुल प्लेसेसहरू हामी घुम्नु पाउँछ नि त त्यही कारणले गर्दा सो दिस इज राबदेन्ची एन्सियन्ट क्यापिटल अफ सिक्किम सो तपाईँलाई थाहा भएको कुरालाई यदि सो तपाईँ जहीँ पनि हुनुहुन्छ भने सो तपाईँ एकखेप चाहिँ घुम्नु आउनुहोस् जस एकदमै दामी छ है तपाईँहरू जहीँबाट पनि बिलङ गर्नुहुन्छ भने एकखेप राबदेन्ची घुम्नु आउनुहोस् एन्सियन्ट क्यापिटल अफ सिक्किम
मेरो सब्सक्राइबरहरू थाहा छ है। जस्तै अब दार्जिलिङहरू भयो, चारैपट्टि फिल्डी बस्नुभएको सब्सक्राइबरहरूलाई त्यही रिक्वेस्ट गर्छु। नेपालमा भयो, दिस इज इट। सट्टै गऱ्यो। यहाँ त साह्रो गाडी आउँछ र अलिकति डर हुन्छ, तर पनि एकखेप ट्राई गर्छु। यी भित्रैबाट लान्छु म। या आज चाहिँ सक्यो, अस्ति त लडेको थिएँ, आज चाहिँ सक्यो। यस फाइनली सक्यो। आज त अस्ति त बङ्गै लडी गएको नि म। आम्मामा यस्तो साह्रो परेको। या ओइ सेपरेट सेपरेट। अनि यो चाहिँ तिक्जुको आम्बो कस्तो चिसो। हल्का ब्रेक लगायो हिँड्यो। गाडी आउँदा चाहिँ है अलिकति ब्रेक लगाइहाल्नुपर्छ, किनकि एक्सिडेन्ट हुने चान्सेस हुन्छ र साह्रो पर्छ। यहाँ चाहिँ कुकुरले झन्डै टोकेको छ नि मलाई। फेरि आयो फेरि कुकुर। ओहो कुकुरहरूले चाहिँ जस मजा आइदिन्छ, केही छैन। या ब्रेक लगाउँ। या तिक्जुक क्रस भयो। ओ माई गॉड, पुलिस स्टेसन। या केही छैन। झन्नाले देखेन, पुलिसले मास्कै लगाएको थिएन गाइस, तर के छैन है। या ब्रेक लगाऊ। ओ आई थिङ्क यो माथि भ्यू पोइन्ट पनि म तपाईँलाई म देखाउँछु होला। बिस्तारै जाउँ है त। भ्यू पोइन्टमा पनि म लान्छु म उकालो। या हल्का ब्रेक लगाउँ। या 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 उकालोबाट भ्यू पोइन्ट जान्छ। साइकल पनि उकालै लानुपर्छ होला। भरे फेरि हराइदियो भने त छैन नि है। त गल्यो। साइकलको लक छैन र साह्रो पर्छ जतासुकै राख्नु पनि है। भरे हराउने चान्सेस सुरु हुन्छ। गरम भयो। एकछिन बिसाउन के छ यहाँ। Yes guys, of course right now I am in Tikjuk view point as you can see. पहिला यहाँबाट स्टार्ट गरौँ होला। यसलाई चाहिँ वेटिङ सेटै भनौँ न हैन। एन्ड देन देयर इज माई साइकल। मैले भर्खरै पार्क गरिरहेछु। एन्ड देन देयर इज तिक्जुक बजार। अनि यहाँ तलपट्टि सो क्याङ्सा ग्राउन्ड पनि यसले यहाँबाट ओपन नि देख्दो रहेछ है। क्याङ्सा ग्राउन्ड या क्याङ्सा स्टेडियम हुन्छ होला पछि चाहिँ। अनि यहाँ परपट्टि गेजिङ बजार। कति मसिनो देखेको यहाँबाट त। टाटा बाई बाई, सी यू टुमारो। तिक्जुक भ्यू पोइन्ट 1 2 3 यस। ब्रेक लगा, ब्रेक हल्का। क्या हल्का। ओह्रालो चाहिँ एकदमै सजिलो पर्छ कि उकालो चाहिँ पुरा साह्रो पर्दो रहेछ साइक्लिङ गर्नु चाहिँ। अनि यस्तो तेर्सोमा सजिलो पर्छ। बम्पर आयो, हल्का ब्रेक। या हल्का ब्रेक। या बम्पर हल्का ब्रेक।
या तिकजुक पनि नाङ्दैछु। बस मलाई चाहिँ एकदमै मजा आएको छ। फेसबुक पेजबाट हेर्नुहुँदैछ भने फेसबुक पेजलाई सेयर चाहिँ गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् अनि एकदमै दामी कमेन्ट्स पनि गरिदिनुहोस्। यस्तो गोलाइ हुँदै चाहिँ डराउनु हुँदैन, पुरै साह्रो पर्छ तर डराउनु चाहिँ हुँदैन। यदि फर्स्ट हो भने चाहिँ डराउनु चाहिँ हुँदैन। गोलाइ हुने चाहिँ साह्रो चाहिँ पुरै साह्रो पर्छ कि डराउनु चाहिँ हुँदैन। म पुरा डर लाग्थ्यो तर अहिले चाहिँ त्यस्तो खास डर लाग्दैन। एकदमै कन्फिडेन्ट भएर कुदाउनुपर्छ है, कुदाउँदै त साइकल चाहिँ। डरायो कि त गयो या ओइ अम्बो ओइ झन् अगाडि हाइड्रोलिक छरा मात्रै नि हो, अन्त बङ्गै पल्टी गएको नि हौ। त्यो खप्चामा पुग्यो नि त। अब यहाँ छ गोलाइ, यसो हल्का काट्नुपर्छ। काट्दा चाहिँ है यस्तो फोर्सली जाँदैछ तर एकदमै हल्का टर्निङ काट्नुपर्छ, नभए चाहिँ ओह्रालो सिधै ओह्रालो जाने चान्सेस हुन्छ। बिस्तारै आरामले यसरी केही छैन, यसरी आरामले ब्रेक हल्का। यस्तो नि मजा आइदिन्छ नि कुदाउनु चाहिँ आरामले। या गाडी आयो, यहीँबाटै कन्ट्रोल गर्नु पऱ्यो यसरी आरामले, डराउने काम छैन। या गाइस डु नट फर्गेट टु शेयर, लाइक एन्ड सब्सक्राइब। यहाँ तपाईँको भाइलाई सपोर्ट गर्नुहोस्। बस यस्तै भिडियो चाहिँ एकदमै बवाल बनाउने छु। अब यो गोलाइ छ, यो गोलाइमा चाहिँ हल्का उकालोबाट टर्निङ काट्नु पऱ्यो, आरामले टर्निङ काट्नु पऱ्यो यहाँ चाहिँ। या लागिदिउँ ओह्रालो आरामले। मजा आइदियो। हल्का ब्रेक लगा। या and then guys, this is St. Mary School. यहाँ चाहिँ साह्रो पर्छ, हल्का ब्रेक। ठ्याचक हुन्छ र साह्रो पर्छ। पछाडिपट्टि हाइड्रोलिक छैन र साह्रो पर्छ नि हो। अगाडि चाहिँ हाइड्रोलिक छ र उफालिहाल्छ, पछाडिपट्टि चाहिँ यस्तो साह्रो पर्छ कि वेट। या ब्रेक लगा हल्का, त्यो ट्रक आयो। हल्का ब्रेक लगा, त्यसै सट्टै यसरी आरामले। केही छैन, आरामले हल्का ब्रेक लगाउनु।
जस मजा आइदियो उहुई मजा आइदियो तिमी यहाँ बिसाउनु पर्छ होला है या मजा आइदियो सो गाइस तपाईँलाई म सरी भन्नु चाहन्दैछु किनकि मैले उँभोदेखि आउँदाखेरि आउट अफ फोकसमा राखिरहेको छु क्यामेरा त्यही कारणले गर्दा राम्रो देखेन प्लस यो फोनमा स्टेबलाइजर छैन त्यही कारणले गर्दा सो गाइस त्यस्तो खास भिडियो राम्रो बनिँदैन अहिले चाहिँ म गेजिङपट्टि लाग्दैछु गेजिङ बजार यहाँबाट चाहिँ कति पनि डिस्टेन्स छैन है जस मजा आइराखेको छ या अफकोर्स मजा आयो जस्ट आजको राइड त बबल भयो केही छैन तर आमामुलु यो बाटो त कस्तो हो कस्तो खतरा बाटो अम्बो बाँदर या रुक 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 या अफकोर्स रुक या रुक त एकछिन आई सी मंकी 25 को कि अब यो 1 लाख को किन्नु झन् दामी यो उफार्ने उयो पनि हुन्छ अब यो त अगाडि मात्र छ यो हाइड्रोलिक यो सक्कर हैन पछाडी हुन्छ उफार्दा पनि केही हुँदैन 1 लाख को किन्नु हुन्छ 1 लाख 1.5 लाख को त यो त सस्तोको नि यो त जस्ट सिक्नको लागि मात्रै अब एक दुई दिनमा चाहिँ राम्रो काम गर्छ हजुर हजुर राम्रै काम गर्छ कि तर अर्को महँगो जस्तो चाहिँ हुँदैन महँगोको त महँगै हो हजुर हुन्छ लाग्नु पर्यो ओरालै लागेको कि यहाँ हल्का यहाँ भिडियो बनाउँदै झरेको कि ओरालो हजुर हेल्थको लागि फिटनेसको लागि चाहिँ राम्रो मान्छेले स्कुटरहरु भन्छ नि हजुर हुन्छ लाग्यो ल हुन्छ जसमा त एक गेजिङ ग्यारेज आइपुगे गेजिङ ग्यारेज त्यसैन अब ओह्रालो लागौँ बिस्तारै लाग्नुपर्छ ओह्रालो चाहिँ यस्तो टर्निङ काट्यो गयो कस्तो खट्यो बाटो र यत्रै खटेवटा बाटोहरू छ कि आमा यो त गेजिङ बजार हो तर डाइरेक्ट म चाहिँ ओह्रालो झरिदिएँ केही छैन आरामले जाउँ या आरामले सुरु गऱ्यो ब्रेक यहाँबाट गऱ्यो टर्निङ काट्यो आरामले टर्निङ काट्यो आरामले या अब लाग्नु यो दिन चाहिँ मेरो घर जान्छ यो बाटो दिन चाहिँ लाग्यो मजा आइदियो मजा आइदियो मजा आइदियो हल्का टर्निङ काट्यो
यस्तो गरेर हिँड्यो वेलकम टु माई एक्ज्याक्ट भिलेज अब एकछिन यता ब्याङ्कमा निस्किने काम छ त्यसपछि चाहिँ घर गइन्छ होला आरामले यसरी लगाएँ लक एकछिन यहाँ बस्नुपर्छ ल अहिले भर्खरै म घर आइपुगेँ सधैँको भन्दा आज चाहिँ छिटो आइपुगेँ अहिले टाइम 2:27 हुँदैछ सो गाइस अनि तपाईँहरूलाई के भन्छु भन्दा चाहिँ प्लिज गाइस फेसबुक पेजबाट हेर्नु हुँदैछ भने यो भिडियो सेयर अनि लाइक गर्न नभुल्नुहोस् प्लिज गाइस डु इट वान सेयर डु इट एन्ड वान लाइक डु इट गाइस प्लिज सो गाइस मन खोलेर अनि राम्रो कमेन्ट गर्न नभुल्नुहोस् गाइस यो भिडियो राम्रो छ भने पनि राम्रो छैन भने पनि सो गाइस प्लिज डु इट किनकि एकदमै धेरै मलाई सपोर्ट चाहिएको छ सो गाइस बढी भइहाल्यो नि त सो वी मिट अन नेक्स्ट भिडियो गाइस एन्ड टेक केयर